सपना सबैले बोकेको हुन्छ। कोही आकाशमा चरा जसरी उड्ने त कोही माछा जसरी सागर तर्ने। कोही सपनाको सागरमा डुबिरहेको हुन्छन् त कोही आफ्नो सपना पुरा गर्न खोला जसरी अगाडि बढिरहेको हुन्छन्। त्यसरी नै सगरमाथाको काखमा जन्मिएर ऐतिहासिक सहर भक्तपुरमा हुर्किएको मेरो चित्र कोर्ने सपना मन्दिर, बुद्धको भूमि, लुम्बिनी र हिमालहरूलाई रङ्गाउने मेरो सपना कागज, कलम, रङ, अक्षर र ब्रसको माध्यमबाट चार जात 36 वर्णलाई महिला र पुरुष जात बनाउने अनि मानवतालाई एउटा साझा धर्म बनाउने मेरो सपना। पहाडमा टोपी लगाउने, हिमालमा बक्खु लगाउने अनि तराईमा धोती पेर्ने, हिमाली, पहाडी र मधेसी हैनन्, नेपाल आमाका सन्तान हुन् भनेर आफ्ना दाजुभाइ बीच आत्मीयता र मित्रता बढाउने मेरो सपना। हो, सपना देख्न विश्वास चाहिन्छ। चुनौतीहरू अविनाश छन्। जहाँ चुनौती छैन विश्वासको परीक्षा लिन मिल्दैन र सृजना त्यसमै दब्बिन्छ। त्यसैले चुनौतीसँग रमाएर सृजनालाई उमार्दै अनन्तसम्मको सपना देखेर क्यानभास बोकी अगाडि बढ्दैछु। आफ्नो गन्तव्यका सिँढीहरू चढ्दैछु। मेरा साना साना पाइलाहरू चलाउँदै सपनाको पहाड चढिरहेको छु। मेरो सपनाको पोखरी तर्ने बाटो सोचिरहेको छु। यही पोखरी तर्नको लागि नै मूर्तिहरू खोपिरहेको छु, चित्रहरू कोरिरहेको छु अनि आफ्नो लक्ष्य भेटाउन कुदिनै रहनेछु।